पल पल को खबर चलचुला खबर डॉट कॉम। नमस्कार, जलजला खबरको विशेष कार्यक्रम शान्ति सुरक्षामा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम पुस्तता निला मौली। दर्शकवृन्द, आज हामीले यस कार्यक्रममा दाङ जिल्लाको शान्तिनगर गाउँपालिका वडा नम्बर 7 अवस्थित शिवशक्ति मावि धनौरीमा भएको तोडफोडको विषयमा चर्चा गर्दैछौँ। वैशाख 5 राति अफिस कोठाभित्र छिरी अज्ञात समूहले तोडफोड गरेको छ। तोडफोडका साथसाथै विद्यालयका प्रधानाध्यापक पूर्ण डाङ्गीलाई ज्यान मार्ने धम्की सहितको एक पत्र फेला परेको छ। तोडफोड पछि इपरका खिलतपुरका प्रहरी निरीक्षक विवेक शाह सहितको टोली घटनास्थल पुगी मुचुल्का समेत गरेको र अनुसन्धान सुरु भइसकेको प्रहरी निरीक्षक शाहले बताउनु भयो। यता प्रधानाध्यापक डाङ्गीले पटक पटक आफूलाई धम्की आउने गरेकाले सरकारसँग सुरक्षाको लागि अपिल गर्नुभएको छ। अब हामीले यस कार्यक्रममा तोडफोड बारे विद्यालयका प्रधानाध्यापक डाङ्गीसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। पूर्णबहादुर डाङ्गी, म यो विद्यालयको प्रधानाध्यापक। पूर्ण सर, यो गए राति यहाँ तोडफोड भएको रहेछ, पटक पटक तपाईँलाई विभिन्न प्रकारका धम्की पनि आइरहेछन् 1.5 वर्ष पहिलेदेखि, यो के हो वास्तविक बताइदिनुहोस् न। यो वास्तवमा अब यहाँ त्यसै भएको छ, गत वर्ष पनि एउटा ब्ल्याक बोर्डमा यही बेला हो, करिब करिब यो वैशाखकै यही भर्नाको बेलामै यो खालको धम्की लेखा थियो। उसले चाहिँ यो 74 एकजना प्रधानाध्यापकको मृत्यु हुनेछ, उसको नाम पूर्ण सर हो भन्दै बोर्डमा चाहिँ त्यो डेटै फिक्स गरेर 17/5 उसको मृत्यु हुन्छ भनेर लेखाएको थियो। त्यो भइसकेपछि हामीले त्यो केसलाई यो अलिकति डराउन दिया होला, अलिकति अब राम्रो भइराखेको छ विद्यालय, अलिकति प्रहको चाहिँ मनस्थिति गिराइदिउँ भन्ने खालको भाव होला भन्ने हामी ठान्यौँ। तैपनि फेरि अब यति त्यति भइसकेपछि त्यसै बसिनौँ, बिबिसीले निर्णय गरेर हामी चाहिँ इलाका प्रहरी कार्यालय खिलतपुरमा पनि निवेदन दियौँ, जिसिङमा पनि एक प्रतिनिवेदन त्यहाँ पनि छोड्यौँ, यसो भएको छ भन्ने जानकारीसम्म गराइयो। त्यसपछि त्यो दिन भयो पछिल्ला, त्यसपछि त्यो खाले कुरा सामसिम भयो, भर्ना अभियान पनि सकियो होइन, कुरा त्यस्तो केही पनि आइन। अहिले फेरि म अब भर्खर तुलसीबाट आउँदैछु होइन, अब सरहरूले अघि फोन यसो यसो भएको छ भनेर फोन गर्नुभएको थियो, अब यहाँ तालचा फोरेर होइन राति कोठाभित्र पसेछ, यो तोडफोड तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, अब यो प्रमाथि यति वितृष्णा त्यो कसरी, त्यो कसरी भनौँ होइन, मलाई त व्यक्तिगत रूपमा कसै रिसिभ आएको लाग्दैन, अब तर हेर्दाखेरि म प्रति धेरै वितृष्णा भएको जस्तो देखिन्छ। मेरो नेम प्लेटहरू अब त्यहाँबाट तोडेर त्यहाँतिर लगेर फाल्या छ होइन, त्यस्तै चाहिँ झन्डाहरू बाँच्या छ, अनि यहाँ चाहिँ सब सामानहरू लथालिङ्गी बनाएको छ, र अहिले पनि गत साल जस्तै अहिले एउटा के अरे कागजमा पुरो बोर्डमा थियो, अहिले कागजमा लेखाएको छ। अब यति बेला उसले चाहिँ म कुनै चोर होइन, म चोर नियतिभित्र प्रवेश गरेको छैन, म यो तोडफोड मात्रै गरे हो, फेरि अब प्रहको चाहिँ म ज्यान लिने प्रतीक्षामा छु, यस्तो खालको चाहिँ पत्र त्यसमा लेखाएको छ। अझ तल म यही विद्यालयको शिक्षक हुँ पनि लेखाएको छ, त्यो पत्र तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, त्यो गराएको छ। लेख्ने कुरा त्यति लेख्यो, ठुलो यहाँ क्षति नभए पनि यसले चाहिँ दराज फोर्ने धेरै प्रयास गरेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ, दराज चाहिँ धेरै पटक अमेठ्या छ, र जो दराजको सिसा फोर्या छ, दराज फुट्या छैन, अर्को चाहिँ लेखाबालत्रीको दराज पनि त्यो चाहिँ तान्या छ, र यहाँ चाहिँ अब लथालिङ्गे बनाइदिएको छ, खासै त्यो भौतिक ठुलो क्षति नभए एउटा क्यालकुलेटर नचल्ने बनाएको छ होइन तोडेर, र अरू चाहिँ कागजपत्र लथालिङ्गे बनाएको छ। र एउटा अचम्मको कुरा के छ भने कक्षा 9 फर्स्ट सेकेन्ड भएर 10 गएका केटाकेटी जो हुन् उनको नाम अहिले एडमिसन भइसक्यो होइन, उनीहरूको नाम पुरै चाहिँ केर्या छ, यसले अब यो खै किन ती 2 विद्यार्थीको नाम मात्रै केर्यो, त्यो पनि एउटा शङ्कास्पद कुरा रह्यो होइन। अहिले यही विद्यालयबाट 9 पास गरेर 10 गएका 2 विद्यार्थीहरूको नाम केरेको छ उसले, के नामको विद्यार्थी हुन्? यो विवेक चौधरी, दिविका भण्डारी। यहाँलाई के लाग्छ यो किन यस्तो गरेको हुनसक्छ? तपाईँहरूको भर्ना अभियानको क्रममा या निजी विद्यालयहरूले गरेको जस्तो होला, अथवा के लाग्छ यहाँलाई? अब यसै ट्याक्कै निजी विद्यालयले नै गरे भन्न त सकिन्न, तर अब के भने भर्नाको बेला भयो होइन, हामीले कतै भन्ने चाहिँ शङ्का गर्ने ठाउँ रहे पनि निजी विद्यालयले नै गरेकै होलान् भनेर ठोको गर्न त सकिँदैन नै होइन। तपाईँहरूको निजी विद्यालयबाट 60-70 विद्यार्थीहरू अहिले यी विद्यालयहरूमा भर्ना हुन आउने भन्ने कुराहरू जो आयो, त्यसले गर्दाखेरि यो यता पनि शङ्का उब्जाउन तपाईँ के भन्न चाहनुहुन्छ? हिजो मात्रै हामी भर्ना अभियानमा हिँड्यौँ, हामीले अन द स्पट भर्ना
कार्यक्रम राखेका थियौँ। त्यति बेला हामीले नर्सरीदेखि दुई कक्षासम्मका मात्रै 48 विद्यार्थी हामीले गाउँमै गएर भर्ना गऱ्यौँ। त्यो बाहेक विद्यालयमा अरू पनि भर्ना भएको छ। त्यो भावनाले र यो भर्नाकै गत वर्ष पनि भर्नाकै समयमा अहिले पनि भर्नाकै समयमा भए हुनाले कतै त्यो संस्थाहरूका अथवा त्यसमा आबद्ध व्यक्तिहरूको हात त छैन भन्ने शङ्का चाहिँ रहन्छ। फेरि पनि के भन्न चाहनुहुन्छ नेपाल सरकारसँग, स्थानीय सरकार के मतलब प्रादेशिक सरकार, केन्द्र सरकारसँग के अपेक्षा गर्नुहुन्छ एउटा विद्यालयको प्रहको हैसियतले? यस्तो शान्ति सुरक्षा तपाईँबाट पटक पटक ज्यान मार्ने धम्कीको कुरा आइरहेछ, यस्तो अवस्थामा तपाईँ के चाहनुहुन्छ? हो, वास्तवमा हामी काम गर्ने मान्छेलाई सुरक्षा जरुर पर्छ। अब हामीलाई शिक्षा क्षेत्रमा तपाईँले पनि बुझ्नुभयो होला, हामीले पक्कै पनि पछिल्ला केही वर्षहरूमा विद्यालयको स्तर उकासेका छौँ, हामीले शैक्षिक फड्को मार्दैछौँ, हामीले केही गरेकै छौँ। र यहाँ चाहिँ यहाँको अब वर्षे नै प्रत्येक वर्ष हामीले निजी विद्यालयबाट विद्यार्थी धेरै सङ्ख्यामा यो विद्यालयमा भर्ना भइराखेका छन्। अब हामीले राम्रो गरेकै, मलाई पनि हजुरले इङ्गित गरे जस्तै यो विद्यालयमा मैले व्यक्तिगत दुश्मनी कसँग गरेको छैन, खालि केही गरेको छु भने विद्यालय राम्रो बनाउने प्रयास गरेका छु। हिजोभन्दा आज विद्यालयको स्तर उकासेका छौँ हामीले। त्यसकारण अब त्यसै कारण यो हमला हो भने स्थानीय सरकार अथवा प्रादेशिक सरकार जो हामी जसको मातहतमा हामी छौँ, जो हाम्रा सरकारहरू हुन्, उनीहरू यो कुरा सुनिसकेपछि यो गर्न चाहने व्यक्तिहरूलाई शान्ति सुरक्षाको पनि प्रत्याभूति गर्नु पऱ्यो, तपाईँहरू गर्नुहोस्, हामी चाहिँ सबै कुरा म्यानेज गर्न तयार छौँ भन्ने खालको सुरक्षा भएन भने कता कता मन खसकिँदो रहेछ, होइन? अब यसरी लाग्यो, अब अहिले धम्कीपूर्ण पत्र छ, यसरी चाहिँ रिस राखेर चाहिँ यसरी तोडफोड गरेछ, मान्छेलाई भेटायो भने त्यसरी तोडमोड गर्ने हो कि, होइन? त्यो खालको चाहिँ डर हुने भए हुनाले त्यो अलिकति हाम्रो भावनालाई अलिक उच्च, हाम्रो मनोबललाई उच्च राख्नलाई गर्नुपर्छ, गाउँभरिले सोच्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसै गरी वडा नम्बर 7 वडा अध्यक्ष पिमलाल ओलीसँग कुराकानी प्रस्तुत गर्दैछौँ। यो तोडफोड हुनुमा हामीलाई यो कुनै कामको पनि एउटा सुरुवात, नयाँ कामको एउटा राम्रो कामको सुरुवात हुँदाखेरि यो त्यस राम्रो कामको एउटा प्रहार नै सोचेका छौँ हामीले। र यो तोडफोड हुनु भनेको एउटा कायरतापूर्ण यो क्रियाकलाप हो। यसलाई हामीले अवश्य पनि हाम्रो शान्तिनगर गाउँपालिकाको सन्दर्भमा र हामीले एउटा शिक्षा नियमावली जुन पास गरेर गयौँ र आज हामीले शिक्षकहरूलाई वडा अध्यक्षको नेतृत्वमा एउटा टिमबद्ध तरिकाले हामी भर्ना अभियानहरू जो घर दैलोमा गइराखेका छौँ, यसले पनि हुनसक्छ केही नराम्रो क्रियाकलाप गर्ने मान्छेहरूलाई यसले पनि केही सुरुवातमा यो धक्का दिएपछि केही रोकिन्छ कि भन्ने एउटा रोकआउटको लागि एउटा हुनसक्छ। र म यो विद्यालयको सन्दर्भमा जुन एउटा क्रियाकलाप भयो यो राम्रो कार्यको प्रहार हो, राम्रो कामप्रतिको प्रहार हो। तपाईँ त अहिले त अहिलेको तपाईँहरूको शान्तिनगर गाउँपालिकाको निर्णयअनुसार यो विद्यालय समिति व्यवस्थापन समितिको अध्यक्ष पनि हो, यसका लागि के पहल गर्नुहुन्छ? तोडफोड भयो, पटक पटक यहाँको प्रहरलाई मार्ने धम्की छ, पत्रहरू कहिले ब्ल्याक बेल्टमा कहिले केमा आइरहेछ, यसका लागि के पहल गर्नुहुन्छ यहाँले एउटा व्यवस्थापन समितिको अध्यक्षको नाताले र जनप्रतिनिधिको नाता? र यो शिवशक्ति माध्यमिक विद्यालयको जुन प्रधान अध्यापक हाम्रो अत्यन्त यो पश्चिम क्षेत्रको एउटा योग्य टिचर हो, उहाँ एउटा लगनशील, आफ्नो मेहनतमा उहाँ प्रतिबद्ध हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँको रक्षाको लागि, उहाँको सुरक्षाको लागि हामी अहरात हामी ड्युटी दिन तयार छौँ। र उहाँ कुनै पनि यो कुराबाट आत्मग्लानी हुन आवश्यक ठानेको छैन, म एउटा जिम्मेवार तर्फबाट भन्दैछु। यो एउटा कायरतापूर्ण एउटा यो आक्रमण हो, यसले उहाँ विचलित नभएर योभन्दा आज झनै राम्रो काम गर्ने हिसाबले उहाँले आफ्नो प्लान सो गर्नुपर्छ र अवश्य पनि उहाँको एउटा नयाँ प्लानलाई, नयाँ एउटा शैक्षिक एउटा क्यालेन्डरलाई क्यालेन्डरमा टेकेर उहाँले काम गर्नुपर्छ भन्ने कुरा म उहाँलाई एउटा विश्वास दिलाउँछु। र हामी एउटा अनुसन्धानको क्रममा हामी सुरक्षा निकायदेखि लिएर सबैलाई एउटा मुजुल्का उठाउनेदेखि लिएर सबै कामहरू हामीले गरिरहेका छौँ। आज हामीले मिडियालाई पनि हामी यो कुरा दिन पर्छ भन्ने कुरा भएर हामीले दियौँ र यो उहाँको मात्रै समस्या नभएर यो आम रूपमा हामी यो सबैको समस्या हो, यो सबैको समस्यालाई हामीले समाधान गर्नलाई सिङ्गो गाउँपालिका नै लाग्नुपर्छ र सिङ्गो राज्यले नै यसलाई हेर्नुपर्छ यो समस्यालाई भन्ने कुरा म ठान्दछु। र यसलाई सुरक्षार्थ यो यहाँको सुरक्षाकर्मीहरूले पनि यसलाई अलिकति नजिकबाट हेरेर काम गर्नुपर्छ भन्ने म ठान्दछु।
त्यसै गरी अब हामीले शान्तिनगर गाउँपालिकाका अध्यक्ष कमान सिंह डाङ्गीसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। वास्तवमा शान्ति सुरक्षा त चाहिएकै होइन यहाँ, किनभने हामी गाउँपालिका नै मतलब स्थानीय सरकार हो। तर पनि कुरो के भने चाहिँ अब यस्ता खालका नि तोडफोड चाहिँ सामान्य हुन्। मैले देखेको के भने चाहिँ अहिले जुन हामीले शिक्षा मतलब के अरे कार्यविधि ऐन 2074 पास गरेका छौँ र हामीले ल्याएको जो शिक्षा नीति छ, यो नीति र यो विद्यालय यहाँको मतलब व्यवस्थापन समिति र यहाँको के अरे प्रहको तेजोवध गर्ने उद्देश्यले गरेको यो, अन्यथा यसलाई चाहिँ मैले ठुलो कुरो लिएको छैन। यसको लागि मतलब सुरक्षा नै चाहिन्छ भन्ने मलाई लागेको छ, म एक्लै भए पनि काफी हुन्छ यो। दर्शकवृन्द, आज हामीले यस कार्यक्रममा शान्तिनगर गाउँपालिका वडा नम्बर 7 अवस्थित शिवशक्ति मावि धनौरीमा भएको तोडफोड र त्यस विद्यालयका प्रधानाध्यापकलाई ज्यान मार्ने धम्की दिएको विषयमा चर्चा गर्यौँ। अरू पनि यस्तै कार्यक्रमका लागि हाम्रो जलजला खबर युट्युब च्यानल लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै क्यामरा पर्सन प्रसाद छेत्रीका साथ म नीलम ओलीले पनि आज्ञा दिनुहोस्। हस्त नमस्कार। पल पल को खबर जलजुला खबर .com।